दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। तपाईँ यो कार्यक्रम शिलापत्र.com, शिलापत्रको फेसबुक पेज, शिलापत्रको युट्युब र काठमाडौँमा रेडियो काठमाडौँ र देशका विभिन्न रेडियो स्टेसनबाट पनि यो कार्यक्रम हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आज मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री, संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। म उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीको अब यो सरकारमा सहभागिताको कुरा, यो सरकारलाई समर्थन फिर्ता लिने कुरा आज दिनभर जसो त्यो चाहिँ बाहिर पनि आयो, सामाजिक सञ्जालहरूमा त्यो चर्चा पनि चल्यो, लगायतका कुराहरू आजका अतिथिसँग मैले जोड्नेछु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आज दिनभरि जस्तो यद्यपि त्यो कुनै पुष्टि हुने गरी अथवा कुनै त्यस्तो स्रोतले तपाईँहरूले बोलेको कुरा त थिएन, बाहिर चाहिँ आयो रासोपाले यो सरकारलाई समर्थन फिर्ता गर्दैछ, लिँदैछ, बाहिरिँदैछ भनेर। त्यस्तो केही कुरा थियो र तपाईँहरूको, कि बाहिर चलेको यो हल्ला मात्रै थियो? यो हल्ला मात्रै थियो। विशेष गरी आज बिहान हाम्रो सभापति रवि लामिछाने र प्रधानमन्त्रीको भेट भइसकेपछि चाहिँ एउटा आकलन गरेको थियो कि राष्ट्र, अब यो राष्ट्रमा केही अलिकति चाहिँ होला कि भन्ने हिसाबको। तर अब हामी चाहिँ पार्टीभित्र छलफल नगरिकन निर्णय नहुने भएको कारणले यसमा केही छलफल पनि भएको छैन, निर्णय पनि भएको छैन। प्रधानमन्त्री र हाम्रो सभापति रवि लामिछाने बिचको भेट अनौपचारिक भेटघाट र बधाई दिने कार्यक्रम मात्रै थियो। स्वभावैले पनि अब सरकारलाई समर्थन गर्नुपर्छ भन्ने कुराहरू रह्यो होला, तर त्यसमा हामीले छलफल गरेका छैन। समर्थन कायमै छ, समर्थन गर्नुपर्छ भन्ने रहन्छ र तपाईँहरूको कन्टिन्यू गर्नुपर्छ, सरकारमा आउनुपर्छ भन्ने त त्यो त स्वाभाविकै हो नि। अहिलेको सरकार प्रमुखले, तपाईँहरू त सत्तापक्ष नै हो, सत्तापक्ष नै हो, सरकार प्रमुखले चाहिँ नवनिर्वाचित चाहिँ पार्टीको सभापतिलाई बधाई दिने सँगसँगै आउँदाखेरि यो समर्थन कायम राख्नुपर्छ र सरकारमा पनि आउनुपर्छ भन्ने प्रस्ताव त यो त निरन्तर हुने कुरा रह्यो। त्यसमा पार्टीभित्र छलफल भएको र केही अर्को निर्णय भएको छैन। माघसम्म त तपाईँको पार्टी सभापतिको नेतृत्वमा यो सरकार, तपाईँको पार्टी सरकारमै थियो। अदालतको एउटा चाहिँ फैसलाले गर्दाखेरि उहाँको पद गयो, रासोपा सरकारबाट बाहिरियो, उपनिर्वाचनबाट फेरि त्यो मत प्राप्त गरेर एकबाट अझ तपाईँहरू 2 सिट बढाएर आउनु भएको छ। अहिले 21 सिट तपाईँहरूसँग छ। अनि यो सरकारलाई समर्थन पनि कायमै छ भने सरकारमा जाने कुरा त झन् स्वाभाविकै हो नि। कहिले जाने सरकारमा? अब यो चाहिँ हेर्दाखेरि चाहिँ सरकारमा गइहाल्छन् कि जस्तो देखिएला, किनभने हामी 20बाट 21 भएर आएका छौँ। तर अब सरकारले न्यूनतम साझा कार्यक्रमबाट केही मूल कुराहरू हटाएको, त्यो सँगै केही अरू कुराहरू पनि जोडिएका छन्। काम गर्न पाउने वातावरणको कुराहरू छ। सरकारले अहिलेसम्म गरेको कामको चाहिँ स्पिरिट र स्पिडको कुरा छ है, त्यो भावना र गतिको कुराहरू छ। यो धेरै चिजहरूले अब हामी सरकारमा जाने कि नजाने भन्ने चाहिँ प्रश्नहरू उब्जाएको छ। त्यसमा हामी छलफल गर्नै बाँकी छ। त्यो छलफल गरेर मात्रै अगाडि बढ्छौँ। अहिलेको हिसाबमा हामी तत्काल सरकारमा गइहाल्ने स्थिति देख्दिनँ। त्यो स्पिड चाहिँ केमा कमी हुने देख्नुभयो र तपाईँहरूले यो सरकारमा जाने कुरामा हतार छैन भनेर तपाईँकै पार्टी सभापतिले आज प्रधानमन्त्रीलाई भेट्दा त्यसो भन्नुभएको रहेछ। तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ। उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो जति बेला तपाईँकै पार्टी सभापति गृहमन्त्री हुनुहुन्थ्यो, भनेको यही सरकारको मूल नेतृत्वको सरकारमा तपाईँको पार्टी थियो। अहिले चाहिँ के चाहिँ काम गर्न नमिल्ला जस्तो लाग्यो प्रचण्डसँग र अनि सरकारमा नजाने कि भन्ने सोच्दै हुनुहुन्छ? त्यस्तो ठ्याक्कै चाहिँ यही भन्ने भन्दा पनि गृहमन्त्रीबाट रवि लामिछाने चाहिँ बाहिरिनु भएपछि गृह मन्त्रालयमा थुप्रै चाहिँ यो बढुवाको कुराहरू भए, सरुवाको कुराहरू भए र त्योसँग अरू पनि चिजहरू जोडिएका छन् भन्ने बाहिर हल्ला छ। एउटा त के छ भने हामीले विधिबाट मात्रै सरुवा बढुवा गर्नुपर्छ भन्ने हिसाबको कुरा राखेका थियौँ र सभापति रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ त्यसको एउटा कार्यविधि पनि लिएर आउनु भएको थियो, सरुवाको कार्यविधि पनि लिएर आउनु भएको थियो। त्यो कार्यविधि अनुसार चाहिँ केही कर्मचारीहरूको मात्रै सरुवा भएको थियो। त्यसको करिब 5-7 दिन पछाडि चाहिँ ठुलै सङ्ख्यामा सरुवा बढुवाको कुराहरू भए र त्यो श्रृङ्खला चाहिँ अब अहिले हामीले हेरिराखेकै कुराहरू हो। र अर्को चाहिँ न्यूनतम साझा कार्यक्रम पनि जब नेपाली काङ्ग्रेस चाहिँ सरकारमा चाहिँ आउने कुरा रह्यो, त्यस पछाडिको न्यूनतम साझा कार्यक्रममा पनि केही फेरबदलहरू भए। जनताको न्यूनतम चाहिँ आधारभूत आवश्यकताहरूको कुरा छोडेर चाहिँ कुरा चाहिँ ठुल्ठुलो तर वास्तवमा जनतालाई चाहिँ बिर्सिने हिसाबको त्यस्तो कुराहरू, विदेशमा रहेका नेपाली युवाहरूलाई मतदान
को अधिकार दिने कुराहरू यस्ता कुराहरू चाहिँ मूलभूत रूपमा खास कार्यान्वयनमा आउने जस्तो देखिएन। र अर्को चाहिँ सँगैसँगै के भने न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयनमा लिएर जानको लागि अहिले चाहिँ सरकारमा समर्थन दिएका दलहरू बिचमा चाहिँ बजेटको विषयमा नि राम्रो छलफल हुनु पर्थ्यो र त्यो सरकारको तर्फबाट भइराखेको छैन। त्यो कारणले गर्दाखेरि हामी संसदमै मात्रै ठिक छौँ जस्तो लाग्छ मलाई र यो कुरा चाहिँ जनताले पनि भनिरहेछ। सरकारमा नगइकन यो सरकारलाई समर्थन दिने चाहिँ सम्भावना हुन्छ हुँदैन त्यसो भए? त्यो पनि हुनसक्छ। एउटा हामीले चाहिँ यो बजेटसम्म हेर्नुपर्छ भनेका छौँ। यो चाहिँ अब जेठ 15 मा आउने बजेटमा के कुरा नागरिकका कुराहरू समेटिन्छन्, विशेष गरी तल्लो तहका नागरिकका कुराहरू समेटिनु पर्यो हैन। अब यो किसानका कुराहरू, ज्यामी भरियाका कुराहरू अथवा गरेर चाहिँ खान पुग्ने चाहिँ समुदायका कुराहरू समेटिने कुरा कस्तो आउँछ, त्यसका कुराहरू कसरी सरकारले हेर्छ भन्ने कुरा चाहिँ हामीले पर्खेर हेर्नुपर्ने अवस्था छ। तपाईहरुले यो पछिल्लो उपनिर्वाचनबाट 2 जना उम्मेदवार जो चाहिँ उपनिर्वाचनमा हुनुहुन्थ्यो उहाँहरूले अत्यन्तै सम्मानजनक मात्रै भनेर पुग्दैन, यति धेरै चाहिँ ठुलो मतान्तरले विजय चाहिँ हुनु भएको छ। यो हिसाबले आम मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसद मात्रै हैन सरकारमा पनि गएर आफ्नो काम नीति तथा कार्यक्रम लागू गरोस् भन्ने नै चाहन्छन् भन्ने देखिन्छ। त्यसो हुँदा तपाई संसदमा पनि सत्तापक्षकै चाहिँ टेबल उसमा बेन्चमा बसिरहनु भएको छ, यो गठबन्धनमा पनि तपाईहरु सत्तापक्षसँगै हुनुहुन्छ, सत्ता गठबन्धनसँगै हुनुहुन्छ भने एउटा सम्मानजनक अथवा आफ्नो दाबी पुग्ने मन्त्रालयमा दाबी गरेर यो सरकारमा गएरै काम देखाउनलाई तपाईहरुलाई केले रोक्छ र केले छेक्छ र तपाईलाई त्यसका निम्ति बाधक कोही बन्ला? एउटा त चाहिँ सरकार भन्ने बित्तिकै हाम्रो अब प्रधानमन्त्री चाहिँ नेतृत्वमा रहने हुन्छ र मन्त्रालयमा मन्त्रीहरू रहँदै गर्दाखेरि पनि काम गर्ने वातावरणको कुरा आउँछ। प्रधानमन्त्री नै काम गर्ने वातावरणमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि रहन्छ नि त। अहिले चाहिँ गठबन्धनमा 8-9-10 वटा दलहरू बसेर चाहिँ सरकार बन्दै गर्दाखेरि प्रधानमन्त्रीलाई कति दबाब छ त, काम गर्न कति सजिलो छ त भन्ने कुरा मुख्य कुरा हुन्छ। यो सजिलो छैन भने प्रधानमन्त्री अन्तर्गत रहेर मन्त्रीहरूले पनि काम गर्नलाई सजिलो हुँदैन। त्यो कारणले गर्दा गठबन्धन बनाता तपाईहरुले नै हैन र? यो गठबन्धन बनाता हामीले नै हो, तर त्यो भित्र यो सरकारलाई समर्थन दिए पनि तपाईहरुले नै हो। कतिको गिभ एन्ड टेकका सम्झौताहरू भएका छन् हैन, प्रधानमन्त्रीसँग त त्यो हुन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले सरकारमा गएर काम गर्ने वातावरण छ या छैन भन्ने कुरा प्रधानमन्त्री कतिको चाहिँ बोझमा हुनुहुन्छ या कतिको दबावमा हुनुहुन्छ भन्ने कुराले निर्कुल गर्छ। त्यो चिज चाहिँ हामीले स्पष्टसँग बुझ्न सकिराखेका छैनौँ र विशेष गरी न्यूनतम साझा कार्यक्रमबाट केही मूल कुराहरू झिक्दाखेरिको अवस्था र त्यसमा चाहिँ हाम्रो स्पिरिट अनुसारको कुराहरू चाहिँ अझ थपेर जानुपर्नेमा घटेर आउँदाखेरिको कुरा न्यूनतम साझा कार्यक्रममा त जस्तो अब अघिल्लो गठबन्धनमा एमाले सहित तपाईहरु सहितको चाहिँ नि न्यूनतम साझा कार्यक्रम थियो। अब त्यो स्थिति रहेन, गठबन्धन फेरिया थियो, नेपाली कांग्रेस मेजर पार्टीका रूपमा यो गठबन्धनको चाहिँ सहयात्री भएर आएको थियो, उसका पनि केही आफ्ना एजेन्डाहरू सम्बोधन गर्नुपर्ने गठबन्धनको बाध्यता थियो। त्यो त धेरै ठुलो चाहिँ विषय नबन्ला, मूल रूपमा चाहिँ नीति तथा कार्यक्रम बजेट ल्याउने कुराहरू त अब आगामी दिनमा बाँकी नै छ हैन। यो अवस्थामा तपाईहरुले थप पहल गर्न सक्नुहुन्थ्यो होला। यो नै मूल कुरा हो। यो मूल कुरा भनेको अब यो जस्तै आगामी 1 वर्षसम्म सरकारले के गर्छ भन्ने कुरा त बजेटमै निर्धारण हुन्छ नि त। सरकारको चाहिँ एउटा भावनाको कुरा र सरकारको गतिको कुरा चाहिँ सरकारको नेतृत्व र त्यहाँ रहने सदस्यहरूको कुराहरू हुन्छ, र तर सरकारले आधारभूत रूपमा गर्ने कुरा त बजेटमै रिफ्लेक्ट हुने कुरा हो। त्यो बजेटमा राम्रोसँग रिफ्लेक्ट हुन सक्ने कुरामा चाहिँ गठबन्धनमा रहेका दलहरू बिचमा छलफल र अहिले चाहिँ सरकारमा हामी गइ नसकेको तर सरकारलाई समर्थन कायम रहेको हिसाबमा हामीसँगको छलफलले पनि निर्धारण गर्छ नि त। आज पनि प्रधानमन्त्रीले तपाईको पार्टी सभापतिलाई बोलाउनु भयो, सरकारमा सहभागी हुनलाई आह्वान पनि गर्नुभएको छ, तर तपाईका पार्टी सभापतिको भनाइ बाहिर आएको अनुसारले त त्यति धेरै रुचि इच्छा अहिले छैन, हामी सरकारमा जाने हतार छ। यो सरकारले कसरी हेरिया छ भने फेरि सरकारले कसरी काम गर्ने, के काम गर्छ, यो आगामी बजेटमा के कुराहरू लक्षित गरेर लिएर आउँछ भन्ने कुरामा नै हामी छलफलमा पुग्न सकेका छैनौँ भने आगामी वर्षको सरकारले गर्ने काम त त्यसैबाट नै छर्लङ्ग हुन्छ नि त। यो देश र जनतालाई मूल बिन्दुमा राखेर हामीले यदि वार्षिक कार्यक्रमहरू लिएर आएका छैनौँ भने, बजेटहरू बन्दै छैनन् भने
त्यसले त उपलब्धि हासिल गर्न सक्दैन। भोलि त 6-8 महिना पछाडि सरकारलाई धारे हात लाउने गरेर चाहिँ यदि कार्यक्रमहरू बन्दैछन् भने त्यसमा त हामी त साझेदार हुन सक्दैनौँ नि त। पुस 11 गते गृह मन्त्रालयको जिम्मेवारी सम्हालेर यो क्याबिनेटमा जानुभएका तपाईँको होइन पार्टी सभापति रवि लामिछाने पुनः त्यही गृह मन्त्रालयको आकाङ्क्षा र दाबीसहित रासोपाले यो सरकारलाई समर्थन गर्ने वा सरकारमा जानेसम्मको कुरा छ भन्ने छ, त्यस्तो हो? पूर्व मन्त्रालयहरू हाम्रो चाहिँ नै के हुन्छ भन्ने गरीको सभापतिको चासो रह्यो भन्ने त्यो छैन। त्यो छैन। हामीले पहिलो त के भने काम गर्ने वातावरण के छ भनेर हो पहिलो चाहिँ। अर्को चाहिँ यो अहिलेको चाहिँ बजेटमा चाहिँ कस्ता कार्यक्रम समेट्नुपर्छ र हाम्रो न्यूनतम साझा कार्यक्रमहरूको मूल मर्म र भावना अनुसार आएको छ कि छैन दोस्रो कुरा भयो। त्यसपछि नै हामी जाने कुरा हुन्छ। अहिले त त्यो अगाडिको दुईटा कुरामै हामी छिर्न सके। काम गर्ने वातावरण र अहिले बजेटमा आम नागरिकका समस्या समाधान गर्ने गरी हल गर्ने सम्बोधन गर्ने गरी चाहिँ कार्यक्रमहरू ल्याउँदैछ कि छैन भन्ने कुरा त्यो पनि त इस्यु होला नि। जस्तो तपाईँकै सभापतिले नि भन्नुभएको छ हामीले राम्रो तयारी गरेका थियौँ होइन, गृह मन्त्रालयमा बसेर हामीले केही नयाँ चेन्ज गर्ने अथवा नयाँ चाहिने तयारीको चाहिने हाम्रो योजना पनि बनिसकेका थियो, हामी केही परिवर्तन गर्ने पक्षमै थियौँ भनेर भन्नुभएको थियो उहाँले। त्यो भने त काम गर्न सक्ने काम गर्ने ठाउँमा जान खोज्नुलाई त फेरि के अन्यथा र अस्वाभाविक भन्न सकिएला। यदि त्यसो हो भने त तपाईँहरूले त सत्ता गठबन्धनमा आफ्नो चाहिँ न्यूनतम बटम लाइन यो हो भनेर भन्नुभए सजिलै हुन्थ्यो होला। हामीले जुन मन्त्रालय हामीले पहिला चलाएका थियौँ त्यसमा बिचको अवधिमै धेरै चलखेल भइसक्यो, धेरै सर्वबड भइसके। त्यहाँ अब चाहिँ गएर फेरि त्यसलाई फिर्ता गर्ने या यो भन्ने चिजै छैन, त्यहीँनिर गडबड भइसक्यो होइन। त्यो पहिलाको अवस्थामा गृह मन्त्रालयमा या काम गर्न सकिँदैन भन्ने हो। अहिलेको अवस्थामा त्यो चाहिँ इन्टेन्सनल्ली यदि सर्वबड भएको छ भने हामी त गए पनि काम गर्न सक्दैनौँ नि त होइन। एउटा मन्त्रीले गर्ने काम त चाहिँ आदेश दिने, नीति बनाउने, निर्देश गर्ने न हो र त्यो चिज तल कार्यान्वयन हुने स्थिति छैन। त्यहाँ चाहिँ अर्को चाहिँ फिटिङ भइसकेको छ त त्यहाँ काम हुँदैन नि त। त्यो कारणले गर्दाखेरि यो चिजमा हामी अझै बुझ्न पर्ने छ। जनतासँग प्रत्यक्ष जोडिने मन्त्रालय गृह मन्त्रालय भन्दा अरू मन्त्रालयहरू हुन् नि त है, खेलकुद मन्त्रालय, युवा मन्त्रालय, कृषि मन्त्रालय, श्रम मन्त्रालय, जहाँ काम गर्न सकिने र काम गर्ने धेरै ठाउँ छ भनिन्छ। ती मन्त्रालयतिर चाहिँ तपाईँहरूले काम गर्ने आफ्नो पर्फर्मेन्स देखाउन सक्ने कस्तो छ भने ठाउँ थियो त। कृषिको कुरा गर्दाखेरि मलको ठेक्का पहिल्यै लगाइसकेको, त्यो ठेकदारलाई हाम्रो कानुनले धेरै चलाउन नमिल्ने, कारबाही गर्न खोज्यो त्यहाँ चाहिँ पहुँच आउने होइन, दबाब आउने, यो नछुनुस् भन्ने। यस्तो हिसाबमा अहिले मुलुकको धेरै संयन्त्रहरू नै यतातिर केन्द्रित छ नि त। हाम्रो चाहिँ मूल विभागहरू, मूल संयन्त्रहरू प्रधानमन्त्री मातहत राख्ने, त्यहाँ काम नहुने र त्यसैले नै भोलि काम गर्दाखेरि अड्काउने। अर्थ मन्त्रालयमा गएका विशेष प्रस्तावहरू जुन मुलुकको कायापलट गर्ने प्रस्तावहरू हुन सक्छन्, आम नागरिकको समस्या समाधान गर्ने प्रस्तावहरू हुन सक्छन्, त्यस्ता चिजहरू त्यहाँ गएर अड्किने। आज मात्रै हेर्नुभयो भने गृहमन्त्रीज्यूले चाहिँ मिटर ब्याजीहरूको चाहिँ समस्या सुन्ने भन्दा पनि कार्यालय उद्घाटनमा जानु भएको छ कि एउटा पर्दा खुर्लुक्क गरिदिने कार्यालय उद्घाटन। खास त समस्या केन्द्रित हुनुपर्ने हो नि त। हामी त उद्घाटन केन्द्रित छौँ क्या, शिलान्यास केन्द्रित छौँ क्या। अनि समग्रमा मुख्य चासो जस्तो अहिले मुख्य चासो चाहिँ रासोपा के गर्छ भन्ने नै छ। भोलि तपाईँहरू बैठक बस्दै हुनुहुन्छ, रासोपाले सरकारलाई समर्थन दिन्छ, कायमै राख्छ, सरकारमा समेत सहभागी हुन्छ, या यो सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षको बेन्चमा पुग्छ, एमालेसँगको गठबन्धनमा फेरि फर्किन्छ भन्ने चासो छ। एमाले त तपाईँहरूलाई भनि पनि राखेको छ रासोपाले गल्ती गर्यो, यो सरकारलाई समर्थन दिएर कोर्स करेक्सन गरोस् भन्ने हाम्रो कामना छ भनेर एमाले नेता बोलिरहेको हामी सुनिरहेछौँ। भोलिको दिनमा भोलि तपाईँहरू बैठक बस्दै गर्दा यो विषय कतिको पेचिलो छ अथवा यो विषयलाई तपाईँहरूले खासै त्यति धेरै चाहिँ सिरियसली लिनु भएको छैन वा के छ भन्नुहोस् त? अहिले आजको मितिसम्म सरकारलाई दिएको समर्थन कायमै छ। हामीले त्यसमा थप निर्णय गरेका छैनौँ। भोलिको बैठकमा यो प्रस्ताव पनि छैन। हामीले केही अध्ययन गर्ने समयहरू लिइराखेका छौँ। सरकार अब कसरी अगाडि बढ्छ, भोलिको बैठकमा यो विषयको साझा छैन। भोलिको बैठकमा हामीले समसामयिक राजनीतिक बारेमा छलफल गर्छौँ। त्यसमा केन्द्रीय सदस्य साथीहरूले केन्द्रीय समिति बैठकमा आफ्नो रायहरू राख्नुहुन्छ। अहिले के भइराखेको छ, के रिपोर्टिङ छ भन्ने राख्ने कुराहरू छ। त्यस्तै संसदीय दलको बैठकमा पनि त्यो कुराहरू राख्ने चाहिँ एजेन्डा छ। र सँगैसँगै हाम्रो संसदीय दलको नेताको चाहिँ टुङ्ग्याउनु पर्नेछ। हाम्रो संसदीय दलको नेताले चाहिँ राजीनामा दिएर संसदीय दलको नेताको पद अहिले खाली छ, त्यसलाई पूर्ति गर्नुपर्ने प्रक्रियामा हामी छौँ। त्यसमा चाहिँ हामीले अहिले छलफल गर्दै गर्दाखेरि हाम्रो सभापति रवि लामिछाने
चाहिँ उपनिर्वाचनबाट चाहिँ निर्वाचित भएर आउनुभएको कारणले गर्दाखेरि उहाँलाई नै संसदीय दलको नेता बनाउने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा आशय हो। त्यो आशयमा हामी काम गरिरहेछौँ। भलै एउटा प्रक्रिया पनि पुरा गर्नुपर्छ र यदि कोही चाहिँ सांसदले आफ्नो पनि उम्मेदवारी राख्नुभयो भने त्यसमा पनि हामी छलफल गरेर टुङ्ग्याउनु पर्ने हुन्छ। किनभने हाम्रो एउटा उन्नत लोकतन्त्र अगाडिको एउटा पार्टी भएको कारणले गर्दाखेरि हामीले कहीँ पनि चाहिँ ढोका खुल्ला राखेर जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी यो प्रक्रिया पनि पुरा गर्नुपर्छ र हामीले गर्नुपर्ने काम पनि गर्दै जानुपर्छ भन्ने। अब यो सरकारलाई दिएको समर्थनको विषय र सरकारमा जाने विषयमा भोलि हामी विशेष त त्यसैमा केन्द्रित भएर छलफल गर्दैनौँ। राय राख्ने सन्दर्भमा आफ्नो भनाइ राख्ने सन्दर्भमा केन्द्रीय नेताहरूको आफ्नो कुराहरू आउला, तर त्यसलाई नोटमा मात्र राखिन्छ, भोलि निर्णय चाहिँ हुँदैन। तर फेरि विगतका केही चाहिँ त्यस्ता दृष्टान्तहरू र अभ्यासहरूले फेरि के देखाइराखेका छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी वा संसदीय दलले भन्दा पार्टी सभापतिले भ्याट्री निर्णय गर्ने अनि त्यस पछाडि चाहिँ अरूले पछि कतिपय सन्दर्भमा त मिडियाबाट थाहा पाउने स्थिति छ। यो त हुन्न, त्यो हुँदैन। पार्टी चाहिँ मा सभापतिले आफ्नो राय राख्ने कुरा जुनै पनि पार्टीमा हुन्छ हैन। एउटा प्रस्ताव राख्ने कुरा, राय राख्ने कुरा जुनै पनि पार्टीमा हुन्छ। त्यो रायमा सहमत भएर निर्णय गर्ने कुरा अथवा चाहिँ आफ्नो विचार राख्ने कुरा सबै पार्टीमा हुन्छ र हामी कहाँ झन् धेरै हुन्छ र हामी कहाँ हरेक सदस्यले राय राख्न पाउने, आफ्नो विचार राख्न पाउने एउटा विधि स्थापित भएको छ। सबैले आफ्नो, किनभने हामी एउटा सङ्ख्यात्मक हिसाबले पनि सानो कमिटी छ। हामी जम्मा केन्द्रीय समिति नै 40 जनाको छौँ अहिले। हाम्रो पूर्ण हुँदाखेरि पनि 121 जना हुन्छ। 121 जना भनेको 3 घण्टामा करिब चाहिँ सबैले राय राख्न पाउने अवस्था रहन्छ। त्यो कारणले गर्दाखेरि केन्द्रीय समितिमा सबैले आफ्नो राय राख्न पाउने, आफ्नो भनाइ राख्न पाउने व्यवस्था हुँदै आएको छ र पार्टी सभापतिले आफ्नो प्रस्ताव राख्ने कुरा, त्यसमा छलफल हुने कुरा र अधिकांश चाहिँ देखिँदाखेरि पार्टी सभापतिको प्रस्ताव चाहिँ स्वीकार भएको देखिन्छ। पार्टी सभापतिको प्रस्ताव चाहिँ पास भएको जस्तो देखिन्छ। यो भनेको पार्टी सभापतिको प्रस्तावै चाहिँ सबैलाई मनपर्ने, सबैले रुचाएको प्रस्ताव आउँछ त त्यो पास हुनु स्वाभाविकै कुरा हो नि। त्यसमा त कतिपय प्रस्ताव मेरो पास भएको छ, कतिपय प्रस्ताव चाहिँ महामन्त्रीज्यूको पास भएको छ, कतिपय प्रस्ताव चाहिँ उपसभापतिज्यूको अरू सदस्यहरूको पास भएको छ। हामी सबै साथीहरूको प्रस्तावहरू पास हुँदै आएको अवस्था छ। सबै त्यसमा हामी खुल्ला छलफल गरेर पास गर्छौँ। जस्तो सत्तारूढ दल अथवा सत्ता गठबन्धन दल भइसकेको कारणले तपाईँहरूका निम्ति थप चाहिँ गृह कार्य गर्ने वा तपाईँहरूले सरकारमा जानका निम्ति थप छलफल गर्नुपर्ने अवस्था छैन। प्रधानमन्त्रीले आह्वान पनि गर्नुभएको छ भने यो सरकारमा जाने कुरामा चाहिँ तपाईँहरूको चाहिँ के छ धारणा? हामी अहिले जाने कुरामा यही अध्ययन गर्दैछौँ। काम गर्ने वातावरण देखिराखेका छैनौँ एउटा, किनभने प्रधानमन्त्री आफै दबावमा हुनुहुन्छ कि भन्ने लाग्छ। किन यो गठबन्धनमा धेरै दलहरू तपाईँ यो सरकारमा गएर काम गर्न सक्ने वातावरण पनि देख्नुहुन्न? यो सरकार आफै चाहिँ दबावमा, प्रधानमन्त्री आफै दबावमा हुनुहुन्छ, उहाँले आफै डेलिभर गर्न सक्नुहुन्न भन्ने दुविधामा हुनुहुन्छ भने यो सरकारलाई समर्थन दिइराख्नु पर्ने कारण के छ? त्यसै कारणले हामी अध्ययनमै छौँ अहिले। यो विषयमा हामी अध्ययनमा छौँ र मूल कुरा चाहिँ के छ भने बजेटमा कस्ता कार्यक्रमहरू समेटेर आउँछन् त हैन। बजेटमा आम नागरिकको समस्या सम्बोधन हुने गरी आउँछ या चाहिँ पपुलर बजेट आउँछ तर खास काम गर्न सक्दैन हैन। वाह गर्ने जस्तो शब्दहरू चाहिँ राखिने तर खास काम गर्न नसक्ने खालका बजेटहरू आउँछन् कि भन्ने एउटा चाहिँ शङ्का। यो त हामीले अध्ययन त चाहिँ यो अहिलेको तपाईँको करिब अब हामी बजेटको धेरै नजिक छौँ हैन। बजेटको नजिक हुँदै गर्दाखेरि चाहिँ हामीले बजेट त एकचोटि हेर्नुपर्छ भन्ने हिसाबमा छलफल चलेको छ। त्योभन्दा अगाडि पनि केही कोर्सहरू आउन सक्छन्, त्यो नआउला भन्न सकिएन। तर बजेटमा चाहिँ रिफर्म हुने गरी त्यति धेरै ठुलो चाहिँ तपाईँले भने जस्तो चाहिँ यो सरकारले कति काम गर्न सक्छ, यसका चाहिँ बजेट नीति तथा कार्यक्रम कस्ता आउँछन् भन्ने गरीको धेरै ठुलो आशा गर्नुपर्ने ठाउँ के छ र? तपाईँहरू शिक्षामा आमूल परिवर्तनको खाँचो छ कि अहिले सामुदायिक विद्यालयहरूले परिणाम दिन सकेको स्थिति छैन। यसको सुधार्नको लागि मात्रै फगत तपाईँको अहिलेको चाहिँ चालु खर्चमा मात्रै हामी बजेट राख्छौँ, यसको सुधारको लागि पनि कार्यक्रमहरू राख्छौँ भन्ने कुरा मूल छ। अर्को तपाईँको जति पनि स्वास्थ्य संस्थाहरू छन्, विशेष गरी चाहिँ हाम्रो हेल्थ पोस्टहरू जति पनि छन्, त्यो हेल्थ पोस्टहरूमा तपाईँको चाहिँ 3 महिनालाई पनि औषधि जाँदैन। आम नागरिकले त्यहाँबाट चाहिँ एउटा स्वास्थ्य कार्यकर्ता भेट्ने अवस्था छैन। त्यसको सुधारको लागि कसरी
हुन्छ भन्ने कुरा छ। अर्को वैदेशिक रोजगारीमा जाने ठगिएको अवस्था छ, अहिले त्यसको ठगी रोकिरहेको अवस्था छैन। अहिले पनि तपाईँको चाहिँ खाडी र मलेसिया बाहेकका अरू देशहरूमा जाने जति पनि युवाहरू छन् ती लाखौँको सङ्ख्यामा ठगिएका स्थिति छ, त्यसको कुराहरू छ। यी कुराहरू सँगसँगै तपाईँको वैदेशिक रोजगारमा गएका युवाहरूको लागि उद्धार राहतको कुराहरू छैन, त्यहाँ श्रम सहचारीले राम्रो काम गरेको अवस्था छैन। कति युवाहरू रोजगारीमा गएका छन् विदेशमा र उनीहरूको समस्या के छ भनेर सरकारले अध्ययन चाहिँ गर्न सकेको अवस्था छैन र त्यहाँ गएर समस्यामा पर्नेहरूको लागि राहत दिन सकेको अवस्था छैन। त्यो सँगैसँगै किसानले मल पाएको छैन, बिउ पाएको छैन, प्रविधि पाएको छैन, तमाम कुरालाई कसरी सम्बोधन हुन्छ भन्ने कुरा हो नि त। हामी त ठुला चाहिँ योजनाहरूको भन्दा पनि आम नागरिकका समस्या समाधानको लागि सरकार कसरी लचिलो भएर कार्यक्रम लिएर आउन सक्छ भन्ने कुराहरू हामीले हेरेका छौँ नि त। ठुला योजनाहरू घोषणा मात्रै गरेर हुँदैन नि। ठुला योजनाको घोषणा भएर आम नागरिकले केही पनि नपाउने हो भने त्यहाँ त हामीले त आशा नै मरेको स्थिति हुन्छ नि। आशा नमर्ने गरी चाहिँ कार्यक्रमहरू आउनु पर्यो र त्यसमा प्रधानमन्त्रीको अथवा अहिलेको सरकारमा रहने दलहरूको यति तीक्ष्ण एउटा चाहिँ सम्बोधन आउनु पर्यो कि अब नागरिकका आम समस्या समाधान गर्न हामी छौँ भन्ने हिसाबको देखाउन सक्नु पर्यो नि। अहिले सबै काम प्रधानमन्त्री वा प्रधानमन्त्री सम्बद्ध दलले गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्ने त? होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईले अहिले कम्तीमा हामी सरकारमा आउँदै गर्दाखेरि काम गर्नको लागि बाटो खुल्ला छ भन्ने त देखिनु पर्यो नि त। तपाईँ देखिने अवस्था छैन। तपाईले स्वास्थ्य मन्त्रालय दाबी गरेर स्वास्थ्यका समस्याहरूलाई हामीले यसरी समाधान गर्न चाहन्छौँ, यसरी काम गर्छौँ भनेर आज पब्लिकली भन्ने ठाउँ पनि छ। मन्त्रालयको जिम्मेवारी लिएर काम गर्न सक्ने पनि ठाउँ छ। आम मान्छेले तपाईँहरूका प्रति आशा पनि गरेका छन्, त्यो मतले देखाइ पनि राखेको छ होइन। यही पछिल्लो उपनिर्वाचनको मत परिणाम हेर्ने हो भने कति धेरै चाहिने फासला छ, चाहिने निकटतम प्रतिद्वन्दीको चाहिँ कति छ, विजय हुनेको उम्मेदवारको कति छ भन्दा धेरै ठुलो ग्याप छ। हजुर, यो हिसाबले रासपा अब प्रश्न मात्रै गरिरहन्छ कि आफ्नो साइज अनुसारको र आफूले प्राप्त गरेको मत अनुसारको चाहिने त्यसको चाहिने मताधिकारको चाहिने प्रयोग गर्दै अब जवाब दिने वा काम गर्ने ठाउँमा पनि जान्छ भन्ने हो मेरो चाहिँ चासो। हामी अहिले संसदमा गएकै काम गर्ने ठाउँ हो। जहिले पनि के हुन्छ नि, संसदको प्रतिपक्षको भूमिका यदि हामीले प्रतिपक्षमा रह्यौँ भने हामीले सरकारले गरेको कामको गुण र दोषको आधारमा सरकारलाई खबरदारी गर्ने र सच्याउने ठाउँमा सच्याउने हो। हामीले अन्ततोगत खोजेको त मुलुककै समृद्धि हो नि त, मुलुककै सुशासन हो नि त। हामी सरकारमा रहे पनि, सरकारलाई समर्थन मात्रै गरे पनि या विपक्षमा रहे पनि हामीले खोजेको त मुलुकको सुशासन र मुलुकको समृद्धिकै कुरा गरेको हो। हामी मुलुकको सुशासन र समृद्धि बाहेक हाम्रो त्यहाँ कुनै अर्को दृष्टिकोणै छैन। हामी यही दृष्टिकोणबाट त्यहाँ छौँ भने हामी अहिले सरकारलाई समर्थन कायमै राख्दाखेरि पनि सरकारलाई भनेका छौँ कि सरकारको गुण र दोषको आधारमा हामी कुराहरू उठाउँछौँ है। हामी सरकार पक्षीय नै भए पनि सरकारले खराब गरिरहेछ भने, मन्त्रीहरूले खराब गरिरहेछन्, त्यहाँ सच्याउनु पर्ने छ भने त हामी त्यसमा त प्रश्न त उठाइदिनु पर्यो नि त। त्यो प्रश्न हामी सरकार पक्षीय नै हो भनेर योभन्दा पहिला प्रश्न नउठाउँदाखेरि सरकारले जे गर्छ सही गर्छ भनेर ताली पिट्दाखेरि त त्यसले त रिजल्ट दिँदैन। हामी सरकारमै रहँदाखेरि पनि सरकारको प्रतिपक्ष हो भनेर बुझ्नु पर्यो नि। तपाईँहरू दीर्घकालीन राजनीतिमा दीर्घकालीन रूपमा वैकल्पिक शक्ति कति बन्नुहुन्छ त्यो भोलिका दिनमा देखिन्छ। तर आजको परिणामले अघिल्लो मतलब 4 महिना अगाडिको आम निर्वाचन र यो उपनिर्वाचनले तपाईँहरूलाई एउटा विकल्पका रूपमा आम जनताले छनौट गरेकै हो। हजुर, होइन, मत दिएकै हो। पार्टी बनाएको छैन, अब अहिले त विकल्प नेता चिनेको छैन, जिम्मेवारी सुम्पेको स्थिति छ। यो विकल्प भन्दा पनि अब यो जिम्मेवारी तिमीहरूले लिनुपर्छ भनेर आम नागरिकका रूपमा तपाईँहरूलाई छनौट गरेकै हो। अब यो चाहिँ नि विकल्पका रूपमा तपाईँहरू आएको शक्ति काङ्ग्रेस, एमाले, माओवादी हिँडेकै बाटोमा हिँड्न त तपाईँहरूलाई छुट छैन होला? छैन, छुट छैन। हामी हिँड्दा पनि हिँड्दैनौँ। हाम्रो जन्म नै त्यो बाटो हिँड्नलाई भएको होइन। हामी हिँड्दा पनि हिँड्दैनौँ र हामी फरक बाटो हिँड्छौँ भनेर फेरि चाहिँ हामी धेरै टाढा गरेर हिँड्ने पनि होइन। अहिलेको लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउँदै यसको कोर्स करेक्सन गरेर हामी अहिलेको नागरिकको अपेक्षाको नेतृत्व गर्छौँ। नागरिकमा सुशासन र समृद्धिको प्रत्याभूति गर्नको लागि हामी आएका छौँ। त्यही कामको लागि हामी संसदमा गएका छौँ र आवश्यक पर्दा सरकारमा जान्छौँ। सरकारमा काम गर्न पाउने वातावरण रहेन भने सरकारको प्रतिपक्षमा रहेर हामी काम गर्छौँ, प्रश्न उठाउँछौँ, सरकारको गुण र दोषको आधारमा हामी अगाडि बढ्छौँ। अहिलेको संसदको संरचनाले त अब तपाईँहरू एउटा गठबन्धनमा उभिनै पर्छ कि प्रतिपक्षमा जानुस् कि चाहिँ सत्तामा जानुस्, अथवा संसदमा हुने त्यही नै हो कि सरकार हो कि चाहिँ प्रतिपक्ष हो। अहिले तपाईँहरू संसदभित्र चाहिँ सत्ता गठबन्धनको चाहिँ एउटा सदस्यका नाताले अब यो कोर्स करेक्सनका निम्ति
अहिले तत्काल यो गठबन्धनबाट दायाँ बायाँ हुने स्थिति छैन तपाईँले भनिसक्नु भएको छ। तत्काल होइन, हामीले त्यो विषयमा छलफल गरेका छैनौँ। अहिले छलफल गर्ने अवस्था चाहिँ पनि छैन भन्नुहुन्छ तपाईले। अब यो तपाईँको चाहिँ आगामी 2-4 दिनमा यो एजेन्डामा छलफल हुने स्थिति छैन। तर भोलिको बैठकमा हामीले समग्र राजनीतिक अवस्था कस्तो छ त, अहिले राजनीतिक कोर्स कसरी गइरहेछ भनेर छलफल त हुन्छ। त्यसमा यो विषय पनि अबको बैठकमा आउनुपर्छ भन्ने राय आयो भने आगामी बैठकहरूमा यो विषयले प्रवेश पाउँछ। र यदि राय आएन, अहिले चाहिँ हामी जहाँ छौँ ठिक छौँ भन्ने राय आयो भने हामी यो कुरालाई निरन्तरता दिन्छौँ। पार्टी सभापति र नवनिर्वाचित अर्का चाहिने सांसद स्वर्णिम वाग्लेको चाहिँ मुड के छ त्यसो भए? उहाँको मुड त अब पार्टीले चाहिँ मुलुकको अर्थतन्त्रलाई उकास्नको लागि तपाईँले जिम्मेवारी लिनुपर्छ भनेर उहाँलाई भनेको छ। त्यही आधारमा नै उहाँ तनहुँ क्षेत्र नम्बर 1 मा उम्मेदवार हुनुभयो। भारी मत का साथ उहाँले विजय पनि प्राप्त गर्नुभएको छ। अब पार्टीको तर्फबाट मुलुकको अर्थतन्त्र उकासेर आम नागरिकलाई भोलिको दिनमा देशको आर्थिक अवस्था कमजोर छैन है भन्ने स्पष्ट बाटो देखाउनको लागि उहाँले जिम्मेवारी लिनुहुन्छ। त्यो पार्टीको तर्फबाट र पार्टीले नेतृत्व लिँदै गर्दाखेरि उहाँले नेतृत्व लिनुहुन्छ। उहाँले अहिले सरकारमा जाने नजाने विषयमा उहाँसँग व्यक्तिगत कांग्रेस पृष्ठभूमि भएको उहाँ हैन, नेपालको एउटा अर्थकै रूपमा चाहिँ चिनिनुहुन्छ। तपाईहरुको उपनिर्वाचन अगाडि पार्टी जोइन गरेर तनहुँमा चुनाव लड्न जानुभयो। हजुर, तपाई आफै त्यो चुनावको चाहिँ कमान्डरका रूपमा चाहिँ पार्टीले तपाईलाई खटाएको थियो। त्योभन्दा अगाडि आम निर्वाचनमा तपाईँ पनि प्रचण्डसँग प्रतिस्पर्धा गरेर 25,000 चान्चुनमा प्रचण्डले ल्याउँदा तपाईँ 12,000 प्लस कति मत ल्याउनु भयो। गोर्खा जस्तो ठाउँमा प्रचण्डले सबैभन्दा बढी सुरक्षित ठाउँ देखेको निर्वाचन क्षेत्रमा कविन्द्र बुर्लाकोटी रासोपा भनेर सायदै मान्छेले चिन्थे होला हैन। त्यो अघिल्लो निर्वाचनको आम निर्वाचनको र अहिलेको यो चाहिँ आफू उम्मेदवार नभइकन त्यो चुनावी मोर्चाको कमान्ड गर्दाखेरि रासोपालाई किन भोट हालिरहेछन् मान्छेले? आशाको लागि, अपेक्षाको लागि। जनताले अहिले, आम नागरिकले अहिले विश्वास गर्न योग्य पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो है। यसको नेतृत्व रवि लामिछाने, यसमा रहेका साथीहरू इमान्दार छन्। यिनीहरू राजनीतिक कुनै गन्धमा पहिला मुछिएका छैनन्। एउटा सुगन्धको चाहिँ बास्ना लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छन् र यहाँ गरेको आशा खेर जाँदैन भन्ने आम नागरिकको विश्वासको कारणले गर्दाखेरि अहिले हामीले मत प्राप्त गरेका छौँ र त्यो विश्वासलाई कति पनि डगमगाउन नदिने गरी हामी काम पनि गर्दैछौँ। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ सांसदहरू हेर्नुभयो भने अधिकांश आफ्नो निर्वाचन क्षेत्रमा जाने, समस्याहरू बुझ्ने, आम नागरिकका कुराहरू सुन्ने। अहिले दिनहु मलाई नै करिब चाहिँ 600-700 जति कल आउँदो रहेछ है। अब 1 घण्टा जति मोबाइल बन्द गर्दाखेरि 200 जति मिस कलहरू त्यहाँ थुप्रिराखेको हुन्छ। यो सबै हेर्दाखेरि आम नागरिकको एउटा आशा भरोसा देखिएको छ नि त। यसलाई हामीले त मार्नु भएन हैन। यसलाई आशा भरोसालाई परिपूर्ण गर्नको लागि अहिले दत्तचित्त भएर काम गर्ने हो र त्यसैमा हामी लागिराखेका छौँ। त्यसैको कारणले नै हामीलाई मत प्राप्त भएको छ। तपाईले आशा भन्नुभयो, एक थरी मान्छेले के भनिरहेछन् भने यो चाहिँ निराशा अथवा आक्रोश कांग्रेस एमाले माओवादीका प्रति असन्तुष्टि पोखिएको ठाउँ हो, पोखिएको परिणाम हो। जसै 64 मा चाहिँ माओवादी उभिएपछि जित्ने स्थिति थियो, यो हुइम चलेको बेला हो। यो चाहिँ एक किसिमको चाहिँ रासोपाको चाहिँ देशैभरि एउटा चाहिँ लहर चलेको बेला हो। यो स्थायी हुँदैन हैन। यो नयाँ पनि रहन्न, पुरानो भइहाल्छ 84 मा त। त्यसैले अब यो यसले अहिले प्राप्त गरेको यो मत, यो आकर्षण, यो उसका प्रतिको रुझान भने थाहै होइन। त्यसैले आत्तिनु पर्दैन भन्छन् उनीहरू। उनीहरूलाई के भन्नुहुन्छ तपाईँ? आम नागरिकहरू जसले मत दिनुभएको छ एउटा आशाको कारणले हामी त्यो आशा मर्न दिँदैनौँ। यो आशाको दियोलाई हामी अझ चहकिलो बनाएर लिएर जान्छौँ विश्वास गर्नुलाई, नम्बर 1। नम्बर 2, जसले शङ्काको कारणले हामीलाई मत दिनुभएको छैन उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु त्यो शङ्का निवारण गर्नुहोस्। त्यो आशा यहाँहरूले पनि जगाउनुहोस्, यहाँहरूले पनि हामीलाई साथ दिनुहोस्। हामी यो आशा मर्न दिँदैनौँ, काम गरेर देखाउँछौँ। यो निराशाको मत जुन भन्नुभयो, कहीँ निराश भइसके पछाडि आशा लागेको ठाउँमा नै मत दिने हो नि त। कहीँ निराश भएको छ भने आशा लागेको ठाउँमा मत दिने हो। हामी पनि
यो देशको आर्थिक अवस्था, यो देशको राजनीतिक अवस्था, यो देशको विकासको अवस्था देखेर वाक्क दिक्क लागेर अब विकल्प के हो त भन्दाखेरि हामीले अब यसको नेतृत्व गर्नुपर्छ र यो आशा जगाउनुपर्छ है। निराश भएर सारा नेपाली चाहिँ रोइरहेको अवस्थामा आशा जगाउनुपर्छ, काम गरेर देखाउनुपर्छ भनेर हामी पनि लागेको हो नि त। म पनि त लागेको हो नि, 10 महिना अगाडि म पनि यो पार्टीमा लागेको हो नि त। म पनि एउटा संस्थापक केन्द्रीय सदस्य हुँदै अहिले सहमहामन्त्री रहँदै गर्दाखेरि अहिले यसको आशा जगाउनेमा म पनि एउटा पात्र हो। त्यो कारणले यो आशा जगाएरै अगाडि बढ्ने हो। यो आशाको दियो हामी मर्न दिँदैनौँ, यही भन्न चाहन्छु। विशेष गरी जसले हामीलाई विश्वास गर्नुभएको छ त्यो विश्वास त्यो आशा अथवा तपाईँको पार्टीप्रति मान्छे अथवा आम मान्छे आकर्षित हुने र गोलबन्द हुने गरीको चाहिँ तपाईँसँग कार्यक्रम के हुनसक्छ मैले भन्न खोजेको फरक। जस्तो तपाईँ कहाँ आएको मान्छे कुनै नयाँ मान्छे आएको छैन हो। तपाईँ कहाँ मान्छे को आछ, हिजोको कङ्ग्रेसबाट आछ, एमालेबाट आछ, माओवादीबाट आछ, वा स्वतन्त्र रूपमा कुनै राजनीतिक दलप्रति त्यस्तो धेरै चाहिँ प्रतिबद्ध नभइकन स्वतन्त्र बसेको मान्छे आछ। ती दलबाट आएका मान्छेहरूको हिजोको राजनीतिक संस्कार त उसले त्यो सँगै लिएर आएको होला। कङ्ग्रेसमा उसले के सिक्यो, एमालेमा उसले के सिक्यो, माओवादीमा के सिक्यो, पार्टी त्यहाँ कसरी चल्यो। तपाईँ त सङ्गठन विभाग प्रमुख पनि हो। तपाईँ कहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा म आबद्ध हुनु पऱ्यो, म पार्टी जोइन गर्नु पऱ्यो, तर मैले के पाउने भन्ने त प्रश्न गर्छ होला। अनि तपाईँको पार्टी चाहिँ यो बन्ने त यही कङ्ग्रेस, एमाले, माओवादी जस्तै त होला नि। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा योभन्दा अगाडिको पृष्ठभूमि स्वतन्त्र भएको अथवा अरू दलमा हुनुहुन्थ्यो भने पनि अब यो दलले निकास दिन सकेन है भनेर स्वतन्त्र रहनुभएका धेरै साथीहरू आबद्ध हुनुहुन्छ र अहिले पनि चलिराखेको छ कि अरू दलबाट छोडेर हामी कहाँ आउने। र एउटा के छ भने अरू दलले चाहिँ यो पार्टी प्रवेश भन्ने गराएको छ, हामी कहाँ पार्टी प्रवेश छैन। पार्टी प्रवेश भने के हो भने अर्को दलमा हुनुहुन्थ्यो अहिले भर्खरसम्म, एकैचोटि टिका लगाएर चाहिँ अर्को दल छिर्ने, यसलाई चाहिँ पार्टी प्रवेश भन्दो रहेछ। हामीले चाहिँ त्यो पार्टी छोडेर कम्तीमा पनि केही दिन उहाँ स्वतन्त्र बसेर आम नागरिक मात्रै भएर अनि बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्नुस् है भनेका छौँ। यसमा हाम्रो आरएसपी नेपाल भन्ने एप छ, त्यो एपबाट चाहिँ जोइन गर्न कुलिङ पिरियड नै लागु हुन्छ। कुलिङ पिरियड लागु हुन्छ। हामीले त 35 दिन जति कुलिङ पिरियडै राखौँ है भन्ने पनि छलफल भएको छ। त्यसो हुँदाखेरि के हुन्छ भने कम्तीमा पनि पुरानो पार्टीको चाहिँ त्यो ह्याङ चाहिँ अलिकति घटेर गएको हुन्छ र अनि त्यस पछाडि बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्दाखेरि छिर्ने अथवा चाहिँ पार्टीमा चाहिँ सदस्यता लिँदाखेरि पनि एउटा अलिकति गर्व होस् भन्ने हिसाबमा हामीले त्यो एउटा हाताहाती सहमति गर्ने स्थिति छ। अनि 35 दिन तपाईँको चाहिँ कुरेर कोही पार्टी तपाईँको पार्टीमा हामी कहाँ ल्याटरल इन्ट्री भन्ने हुन्छ है, सिधा प्रवेश भन्ने पनि हुन्छ। तर चाहिँ हाम्रो अहिलेको पार्टी पद्धति अनुसार सबै समितिहरू छलफलबाट चाहिँ एउटा आम भेलाबाट नै बन्ने हुन्छ। त्यो आम भेलामा छिर्नु पर्यो नि त साथीहरू, आम भेलामा छिर्नु पर्यो। त्यस पछाडि त्यो भेलामा आफूलाई प्रमाणित गर्नु पर्यो, म योग्य छु भनेर प्रमाणित गर्नु पर्यो। त्यसरी आउने साथीहरूलाई हामीले भनिराखेका छौँ कि आउँदै गर्दाखेरि यहाँहरूले आफ्नो कुन समितिमा बस्न चाहनुहुन्छ, त्यो समितिमा बस्ने एउटा विधि छ, त्यो विधिको लागि त्यो समिति गठन हुने बेलामा यहाँहरू छिर्नु पर्यो, बस्नु पर्यो र त्यहाँ साथीहरूलाई कन्भिन्स गर्नु पर्यो कि म काम गर्न सक्छु भनेर। अथवा त्यो भेला आयोजना गर्ने सन्दर्भमै यहाँहरूले केही आफ्नो क्षमता योग्यता प्रमाणित गर्नु पर्यो। त्यसपछि नै साथीहरूले विश्वास गरेर केही जिम्मेवारी दिने कुरा हुन्छ नि त। त्यो कारणले गर्दाखेरि पहिला आफ्नो क्षमता योग्यता प्रमाणित गर्नु पर्यो र आफ्नो चाहिँ आफूले चाहेको पद या जिम्मेवारी माग्नु पर्यो भन्ने हिसाबमा हामीले साथीहरूलाई कन्भिन्स गरेका छौँ। स्वभावैले पनि अरू पार्टीबाट आउने साथीहरूले माग्नुहुन्छ, के हुन्छ भन्नुहुन्छ। हामी त्यसलाई सौहार्द रूपमा लिएका छौँ किन परिपाटी नै यस्तै चलेका छन्। एउटा पृष्ठभूमि र एउटा अवस्थाबाट तपाईँहरूको पार्टी बन्यो र समयको एउटा चापको बिचमै तपाईँहरूले पार्टी चाहिँ गठन गरेर निर्वाचनमा जानुभयो, राम्रो परिणाम आयो, तपाईँहरूका प्रति आकर्षण रुझान मान्छेको देखियो। त्यसैले गर्दाखेरि हामीले कतिपय सन्दर्भमा पार्टीको संरचना, पार्टीको सैद्धान्तिक राजनीतिक चाहिने दस्तावेजहरू तयार गर्न पाएनौँ, पार्टीका चाहिँ अन्य संरचनाहरू निर्माण गर्न सकेनौँ भनेर तपाईँहरूले बारम्बार भनिरहनु भएको छ। अब तपाईँले अघि पनि भन्नुभयो, सभापतिको कुरा पनि बाहिर आएको छ, पार्टी चाहिँ बनाउनतिर हामी बढी ध्यान दिन्छौँ भनेर। के बनाउँदै हुनुहुन्छ पार्टीमा, के गर्दै हुनुहुन्छ? पार्टीको 2-3टा कुराहरू सँगै छ। पार्टीको मूलत चाहिँ पार्टी चल्ने एउटा विधि हुन्छ हैन, त्यो विधि नै हामी बनाइ पनि रहेछौँ, चलि पनि रहेछौँ, त्यसबाट सिकिरहेछौँ। चाहिँ केही करेक्सन गर्नुपर्ने चिज रहेछ भने करेक्सन गरि पनि रहेछौँ, चलिरहेछौँ। किनभने हामी जम्मा अहिलेसम्म 10 महिना भयौँ हैन। 10 महिनाको दौरानमा पार्टीले सबै सारा चिज
बनिसकेको हुन्छ भनेर कल्पना गर्नु पनि सही होइन। त्यो कारणले गर्दाखेरि हामी पार्टीको त्यो कसरी चल्ने भन्ने विधि पनि बनाइरहेका छौँ। बैठकको चाहिँ कार्यविधि बनाएर सकेका छौँ। त्यो अनुसारै हाम्रो तल्लो तहसम्म कार्यविधिहरू कार्यान्वयन गर्ने चरणमा छौँ। त्यस्तै सङ्गठन निर्माणको चरणमा छौँ। अहिले चाहिँ हाम्रो केन्द्रीय समिति नै पूर्ण छैन। हामीले केन्द्रीय समिति चाहिँ अब पूर्ण गर्नुपर्ने हुनसक्छ। हामी चाहिँ महाधिवेशनसम्म जाँदाखेरि केन्द्रीय समिति केही तपाईँको पार्टीमा कतिवटा सङ्गठन छ अहिले? सङ्गठन हजुर मूलतः हाम्रो 3टा सङ्गठनलाई लिन्छौँ। एउटा केन्द्रीय समिति, प्रदेश समिति र पालिका समिति। मूलतः 3टा सङ्गठनसँग आबद्ध अरू सङ्गठनहरू छन्। हामी भातृ सङ्गठनहरू निर्माण गर्दैनौँ। भातृ सङ्गठनहरू छैन। त्यो कारणले पनि हाम्रो पार्टीमा धेरै राजनीति हुँदैन। किनभने भातृ सङ्गठन तपाईँको पार्टीमा आबद्ध हुने, तपाईँको पार्टीमा आबद्ध हुने, तपाईँको पार्टी जोइन गर्न आउने मान्छेले काम गर्ने फोरमहरू चाहिँ कहाँ हो? त्यसो भए फोरमहरू छ नि हाम्रो पार्टीमा। एक त हाम्रो पार्टीमा धेरै नेताहरू हुँदैन, किन यो देशमा चाहिँ चाहिने भन्दा बढी नेता भएर पनि भाँडभैलो भएको हो नि त। त्यो कारणले गर्दाखेरि हाम्रो भातृ सङ्गठनहरूले नेता उत्पादन गर्ने, त्यो नेताको पदस्थापन गर्न पार्टीका नेताहरूले धेरै दिमाग खियाउनु पर्ने। त्यो कारणले हामी भातृ सङ्गठन छैन। र भातृ सङ्गठनको कारणले देशमा हेर्नु न, तपाईँको चाहिँ सरकारी शिक्षकहरूको सङ्गठन छ, भातृ सङ्गठन छ, दल पिच्छेकै सङ्गठनहरू छ, कर्मचारीहरूको सङ्गठन छ। अस्ति एकजना नेताले चाहिँ यो कर्मचारी सङ्गठन दलीय सङ्गठन खारेज गर्नुपर्छ भनेर बोल्नु पनि भएको छ। हाम्रो पार्टीको नेताले होइन, अर्कै पार्टीकोलाई पनि यो चाहिँ गरुङ्गो भारी भइसकेछ के, यो चाहिँ एक प्रकारको गरुङ्गो भारी भएछ, उहाँले नै बोल्नु भएको छ। विद्यार्थी सङ्गठन अहिले भर्खरै हामी सोभियु निर्वाचन पार गरेर आयौँ। हामीले सोभियु निर्वाचनमा भाग लिएनौँ किनभने हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरीलाई त हामीले पढ्न पठाएको हो नि त। त्यो कलेजमा, त्यो विश्वविद्यालयमा हामीले राजनीति गर्न पठाएको होइन नि। कोही पनि बाबुआमाले, कोही पनि दाजु दिदीहरूले चाहिँ आफ्नो भाइ बहिनी छोराछोरी त राजनीति गरोस् भन्ने चाहँदैनन् के। कलेजमा गएपछि पढोस्, एउटा अब्बल नागरिक भएर, एउटा सक्षम योग्य चाहिँ जनशक्ति भएर निस्कियोस् भन्ने चाहन्छन् नि त। हामी कहाँ त राजनीति धेरै भइराखेको छ। हेर्नुहोस् तपाईँको कति कलेज विश्वविद्यालयका कति चाहिँ सबै ठाउँमा चाहिँ बन्द हडतालहरू भए, ताला अहिलेसम्म खुलेका रेकर्डहरू छन्, बन्द भएका रेकर्डहरू छन्। यो सबै हुनु भनेको त हामीले चरम राजनीति गऱ्यौँ कि। एउटा धारो पनि यो काङ्ग्रेसको हो कि कम्युनिस्टको हो भनेर पानी थाप्ने या नथाप्ने चलन थियो नि केही समय त। हामीले त्यसलाई चिरेर अहिले यहाँसम्म आएका छौँ। त्यो कारणले गर्दाखेरि हामी भातृ सङ्गठनमा विश्वास गर्दैनौँ, भातृ सङ्गठनहरू बनाउँदैनौँ। भातृ सङ्गठनको राजनीति हामीले ठ्याम्मै बन्द गरेको युवा सङ्घ, महिला सङ्घ, विद्यार्थी सङ्घ जस्ता कुनै पनि केही सङ्गठन बन्दैनन्। 3 तह भन्नु पर्यो तपाईँको। केन्द्रीय समिति एउटा भयो, प्रदेशको समिति भयो, तह छ, पालिकाको पालिका छ, तह छ, र त्यसमा फङ्सनिङ एउटा चाहिँ डिपार्टमेन्टको रूपमा हाम्रो विभागहरू छ। त्यो विभागहरूले जस्तै शिक्षामा काम गर्ने, स्वास्थ्यमा काम गर्ने, किनभने त्यो विभागहरूले आफ्नो विषयमा अध्ययन पनि गर्नु पर्यो, सुझावहरू दिनु पर्यो, नीतिगत सुझावहरू दिनु पर्यो होइन। त्यसको लागि चाहिँ विभागहरू छ। हाम्रो केन्द्रमा पनि विभागहरू छ, प्रदेशमा पनि विभागहरू छ, पालिकामा पनि विभागहरू छ। कति केन्द्रका विभागहरू हामीले पालिकामा गठन गर्नु पर्दैन, यस्तो खाले बनाएका छौँ। र त्यो विभाग भनेको हाम्रो केन्द्रमा 11 सदस्य हुन्छ, प्रदेशमा 9 सदस्य हुन्छ र पालिकामा 7 सदस्य हुन्छ। यसरी विभागहरू बनाएका छौँ। त्यो विभागहरूले चाहिँ आफ्नो विषयगत कुराहरू कामहरू गर्छन् र त्यो विभागहरूले राजनीति गर्दैन। प्रदेश सभामा उम्मेदवारी नदिए पनि प्रदेश समिति चाहिँ बनाउनु भएको छ। प्रदेश त तह छ नि त। र अहिले हामीले भनिराखेको के भने प्रदेश जुन एउटा सभा छ, प्रदेश सभा चाहिँ एकदमै ठुलो भयो, भद्दा भयो, र प्रदेश सरकार पनि चाहिँ ठुलो भयो, एउटा सङ्ख्यात्मक हिसाबले पनि ठुलो भयो, र त्यसको धान्नकै लागि खरबौँ पैसा खर्च भइराखेको छ होइन। प्रदेश सभा 550 को छ, प्रदेश सभाको निर्वाचनमा त्यतिकै खर्च हुने स्थिति छ। त्यस्तै प्रदेश सरकारहरू तपाईँको 100 भन्दा बढी, 7वटा प्रदेशमा 100 जना भन्दा बढी त मन्त्रीहरू नै छन्। र त्यो मन्त्रीहरूको कामै के छ भने केन्द्रबाट गएको बजेटको विनियोजन भइसकेको चिजमा यसो अनुगमन गर्ने, झन्डा हल्लाएर हिँड्ने स्थिति छ नि त। यसको सही साइज के हो अथवा सही अभ्यास के हुनसक्छ भनेर पार्टीले छलफल गरेको अवस्था छ। यसलाई हामी, यो छलफललाई हामी तल पालिका तहसम्म लिएर जान्छौँ र त्यसको सही निष्कर्ष आइसके पछाडि हामी प्रदेशको सरकारी संरचना कस्तो हुने त भन्ने प्रस्ताव गर्छौँ, त्यसपछि मात्रै आउँछ। तर अहिले पार्टीको के छ भने पार्टीको चाहिँ विधानत चाहिँ प्रदेश समिति छ र प्रदेश समितिले चाहिँ पालिका समितिलाई काम गर्नको लागि सहज गर्ने र अहिलेको रहेको प्रदेश सरकारलाई चाहिँ खबरदारी गर्ने काममा सँगै काम गरिराखेको छ। भनेको मास रूपमा चाहिँ तपाईँहरू आफ्ना समर्थक शुभेच्छुकहरू भए, सङ्गठनहरू त्यही धेरै चाहिन्न भन्नेमै हुनुहुन्छ हो। सङ्गठनहरू काम गर्ने र आवश्यकता अनुसार मात्रै चाहियो। सङ्गठन कस्तो भने पार्टीका नेताहरू प्रत्येक चाहिँ होइन क्षेत्रको सङ्गठन बनिसकेको छ अरू दलहरूको हो।
हैन प्रत्येक व्यवसायको संगठन बनाएको छ अनि तपाईहरु चाहिँ भातृ संगठनहरु छ तपाईहरु चाहिँ कुनै पनि संगठन नबनाउने लिएर तपाईको कर्मचारी सरकारी तपाईको चाहिँ कर्मचारी सम्मको संगठन छ है शिक्षकको संगठन छ चाहिँ निजामती कर्मचारीको संगठन छ अब त्यो संगठनमा लागेका साथीहरुको यसो हेर्यो भने चाहिँ त्यो संगठनले खास चाहिँ काममा दखल पुर्याइराखेको जस्तो देखिन्छ कि हैन अब सरकारी सेवामा अवरुद्ध चाहिँ हुने अथवा त्यो सेवाग्राहीलाई दिनुपर्ने सेवाको समयलाई चाहिँ तपाईको यता संगठनमा दिइराखेको जस्तो हेर्नु न कतिवटा संगठनहरु छन् हामीले नामै लिनु परेन नि त त्यो संगठनहरुले चाहिँ वास्तवमा चाहिँ त्यही सरुवा बढाउनको राजनीतिक गतिविधि काम गरिराखेको राजनीतिक गतिविधि कमजोर होला नि त फेरि राजनीतिक गतिविधि त मूल राजनीति गर्ने भनेकै केन्द्रीय समितिले हो केन्द्रीय समितिबाट सबै चीजहरु निर्दिष्ट हुन्छ जनताको बीचमा जाने कुरा केन्द्रीय समितिले ती यावत समस्याहरु हेर्छ भने हामीले किन भातृ संगठन खोल्नु पर्यो भातृ संगठन खोलेर तपाईको सारा संगठनमा चाहिँ मान्छेहरु त्यहाँ गोलबद्ध गरेर चाहिँ किसान संगठन बनाएर किसानलाई काम गर्न दिने कि तपाई किसान संगठनमा आबद्ध गर्ने अनि लौ किसान चाहिँ राजनीति गर भन्ने किसानलाई आन्दोलनमा लिएर आउने कि किसानलाई किसानी गर्न दिने हैन कर्मचारीलाई काम गर्न दिने कि कर्मचारीको आन्दोलन गर्न दिने शिक्षकहरुलाई चाहिँ काम गर्न दिने पढाउन दिने कि शिक्षकहरुलाई आन्दोलन गर्न दिने विद्यार्थीलाई चाहिँ पढ्न दिने कि विद्यार्थीलाई आन्दोलन गर्न दिने यो यावत तपाईको जनजाति चाहिँ संगठनहरु छ त्यो जातीय संगठनहरुले पनि त चाहिँ हामीलाई अप्ठ्यारो पारेको स्थिति छ नि जातिको त आफ्नै संगठन छँदै छ कुनै पनि दलमा आबद्ध नभएको संगठन त छँदै छ तर त्यसलाई फेरि दल पछि नै किन संगठनहरु बनाउने त दलले चाहिँ त्यो जातीय राजनीति गर्दिनु भएन हैन जातीय उत्थानको काम गर्नु पर्यो फेरि जातीय उत्थानको काम गर्नु पर्यो जातीय चाहिँ सुधारको काम गर्नु पर्यो समस्याहरु छन् त्यसलाई सुनिदिनु पर्यो किन जाति अनुसार भाषा धर्म संस्कृतिको संरक्षण गर्नु पर्यो त्यसमा त सरकारले गर्नुपर्ने काम गर्नु पर्यो र दलको हिसाबले आफ्नो नीतिगत कुराहरु सरकारले गर्ने राजनीतिक दलले गर्ने कार्यक्रम त्यो भित्र छिरेर राजनीति गर्दिनु भएन तपाईहरुले राजनीति दलित समुदाय भित्र छिरेर दलले राजनीति गर्दिनु भएन हैन तपाईको जनजाति भित्र छिरेर चाहिँ दलले राजनीति गर्दिनु भएन ब्राह्मण क्षेत्री भित्र छिरेर दलले राजनीति गर्नु भएन या यावत चीजहरुमा दलले राजनीति गर्नु भएन नि त दलले त गर्नुपर्ने एउटा सरकारको गर्नुपर्ने कामहरु के हो त्यतातिर केन्द्रित भएर सरकारलाई काम गर्न दिनु पर्यो त्यसको लागि काम गरेको ठीक छैन खबरदारी गर्नु कार्यकारी अथवा राज्यले गर्ने काम भइहाल्यो मैले भन्न खोजेको राजनीतिक दल तपाई त पार्टी हो नि पार्टीले एउटा नागरिकलाई अथवा एउटा सीमान्तकृत वर्ग समुदायलाई सचेत बनाउँदै नागरिक अधिकारका निम्ति गोलबन्द गर्ने कुरामा कुनै पनि संगठन चाहिएन कुनै पनि त्यस्ता पेशागत संगठनहरु चाहिएन भन्ने तपाईहरुको तर्क मैले चाहिँ नि कहाँनिर जोड्न खोजे भने आज दलितका मुद्दामा महिलाका मुद्दामा जनजातिका मुद्दामा तपाईहरु बोल्दिने चाहिँ सरकारमा हुँदा सरकारमा संसदमा बोल्दा एउटा कुरा भयो राजनीतिक रूपले तपाईहरुको त्यहाँ पहुँच चाहिँ कसरी पुग्छ भन्न खोजेको हेर्नुस् है त उनीहरुलाई तपाईहरुले कसरी आह्वान गर्नुहुन्छ भन्न खोजेको अहिले हामीले चाहिँ तपाईको बहुदलीय व्यवस्था आएदेखि 46 देखि राजनीतिक दलहरुले आफ्नो भातृ संगठन बनाउनु भएको छ अहिले चाहिँ अब भातृ संगठन चाहिदैन भनेर पुग्ने गरी कुन चाहिँ दलले काम गर्नु भएको छ त भातृ संगठन बनाएर मात्रै त हुँदो रहेनछ नि त काम पनि गर्नु पर्दो रहेछ नि त अहिले तपाईको कांग्रेस एमाले माओवादी सरकारमा निरन्तर हुनुहुन्छ 62-63 पछाडी त माओवादी पनि त सरकारमा निरन्तर हुनुहुन्छ अहिले माओवादीकै प्रधानमन्त्री हुनुहुन्छ माओवादीकै सरकार छ नेतृत्वमा सरकार छ अहिले भएको भातृ संगठनका समस्याहरु समाधान गर्ने गरी लौ त कार्यक्रम लिएर आएर देखाउनुस् त अब यो कार्यक्रम लागू भइसके पछाडी 84 पछाडी भातृ संगठन चाहिदैन अब हामीले काम गर्यौं भनेर गर्ने गरेर देखाएको भए त हाम्रो जन्मै हुनु पर्दैन थियो नि त राष्ट्रिय स्वतन्त्र पार्टीकै जन्म हुँदैन थियो काम गरेर देखाएको थियो भने त हामी आउनै पर्दैन थियो त्यही कारणले निराश भएको कारणले नै हामी आशा जगाउनको लागि अब नागरिक सारै निराश भए भनेर आशा जगाउनको लागि हामी त्यो आशाको दियो बालेर आएका छौं नि त त्यो कारणले भातृ संगठन बनाएर हुन्थ्यो भने त बनाइसक्नु भएको थियो हामी मूल राजनीतिबाटै त्यो यावत समस्याहरु समाधान हुनुपर्छ भनेर दृढ विश्वासका साथ आएका छौं त्यो कारणले हाम्रो भातृ संगठन तपाई व्यक्तिगत रूपमा लामो समय एउटा चाहिँ सामाजिक अभियन्ताका रूपमा आम युवाहरूको नेतृत्व गरेको हैन त्यति बेला आयोनको चाहिँ अध्यक्ष पनि तपाईले चाहिँ नेतृत्व गरिसकेको मान्छे र आम युवाहरूका समस्यालाई पनि नजिकबाट हेरेर आएको मान्छे अहिले तपाई पार्टीको संगठन विभाग प्रमुख हुनुहुन्छ आज देशको सबैभन्दा ठूलो समस्याका रूपमा रहेको अथवा धेरै ठूलो चाहिँ फ्रस्ट्रेट चाहिने वर्ग कोही छ भने युवाहरू छन् दैनिक उनीहरू विदेशिएका छन् त्यो क्रम बढेको छ घटेको छैन एउटा चाहिँ ऊर्जाशील उमेर समूहको मान्छे बाहिरिनु भनेको त्यो राष्ट्रका निम्ति धेरै ठूलो क्षतिको कुरा हो त्यो वर्ग त्यो समुदाय र त्यो शक्ति परिचालन गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी अब तपाईले त भनिहाल्नुभयो कुनै संगठन हामी बनाउँदैनौं भनेर
तर त्यो सङ्गठनलाई आशा जगाउने त्यो सङ्गठन भन्दा पनि त्यो समूहलाई आशा जगाउने तपाईँहरूसँग के कार्यक्रम छ? आम युवाहरूलाई तपाईँहरूले कसरी आह्वान र परिचालन गर्नुहुन्छ? केही छ तपाईँको यसमा? त तपाईँलाई मैले व्यक्तिगत रूपमा पनि बढी सोध्छु यसमा। एकदमै एउटा दुःख छ कि मुलुकको सम्पत्ति भनेको अहिलेको हिसाबमा पहिला चाहिँ हाम्रो वन नै धन हो भनिन्थ्यो होइन। अब त्यो वन नै धन हो भन्ने चिरेर अहिले युवा नै धन हो। हाम्रो नेपालको युवा नै धन हो। करिब 55-60 हजार युवाहरू चाहिँ विदेशमा छन् भन्ने तथ्याङ्क छ। सरकारी तथ्याङ्कले भलै त्यो कम देखाउँछ, तर गैर सरकारी तथ्याङ्क हेर्ने हो भने 55-60 लाख युवाहरू, मैले माफ गर्नु होला 1000 भने जस्तो लाग्छ, लाख युवाहरू विदेशमा छन्। त्यो 55-60 लाख युवाहरू विदेशमा रहँदै गर्दाखेरि हामीले के पाएका छौँ भन्दाखेरि फगत केही रेमिट्यान्स पाएका छौँ। हाम्रो सारा चाहिँ पसिना रगत विदेशमा बगेको छ। मुलुक निर्माणको लागि युवाहरू पाएको अवस्था छैन। अहिले नेपालमा काम गर्नको लागि विदेशबाट युवाहरू झिकाउनुपर्छ जस्तो स्थिति देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनमा युवाहरूलाई ऊर्जा भर्नको लागि अबको आम निर्वाचनभन्दा अगाडि पक्का पनि चाहिँ स्थानीय निर्वाचन हुन्छ। स्थानीय निर्वाचनमा युवाहरू उम्मेदवार हुने गरी हामीले योजना बनाउनुपर्छ। युवाहरू उम्मेदवार हुँदै गर्दाखेरि बनाउने योजनाले कति युवालाई त्यहाँ चाहिँ भर्तेक गर्छ भन्ने कुरा एउटा प्रश्न होला। तर यदि स्थानीय तहमा युवाहरूले नेतृत्व गर्ने हो भने स्थानीय तहको बजेट कार्यक्रममा युवाको स्वरोजगारलाई धेरै रकम छुट्याउने अवस्था रहन्छ र युवाहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउने काम पनि स्थानीय तहले गर्न सक्छ। विशेष गरी हाम्रो जल जमिन र जङ्गललाई सही सदुपयोग गर्नको लागि युवाहरू आवश्यक छ। जल जमिन र जङ्गल अहिले स्थानीय तहको अधिकार क्षेत्रभित्र परेको छ होइन। त्यहाँको जमिन, त्यहाँको जङ्गल, त्यहाँको जल र त्यसको सही सदुपयोग गर्न सक्ने हो भने युवाहरूले स्वदेशमै रोजगार हुन सक्छन्, स्वरोजगार सिर्जना गर्न सक्छन् र त्यति मात्रै नभइकन विदेशमा रहेका युवाहरूलाई पनि फर्काएर लिएर आउन सक्ने एउटा आशाको केन्द्र बन्न सक्छ। हामीले कतिपय त्यसका निम्ति तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विभाग प्रमुख, त्यसको लागि पार्टीको कुनै त्यस्तो तयारी कार्यक्रम योजना केही छ? यसमा हामीले प्रस्ताव गरेका छौँ। अबको स्थानीय तहको निर्वाचनमा 40 वर्षभन्दा कम उमेरका युवालाई उम्मेदवार बनाउनु पर्छ भन्ने मैले प्रस्ताव राखेको छु। त्यो त राजनीतिक कार्यक्रम हो। त्यो राजनीतिक कार्यक्रम हो। त्यसले निम्ति उत्पादनमा जोड्नका निम्ति तपाईको पार्टी र तपाईसँग कार्यक्रम के छ? त्यसले सँगै हामीले अहिले जल जमिन र जङ्गल सँगसँगै उत्पादन प्रवर्धन विभाग भन्ने केन्द्रदेखि तलसम्म बनाएका छौँ। तलको उत्पादनलाई हुन्छ भने तपाईँको त्यहीँ खपत गर्ने, नभएदेखि अर्को पालिकामा पठाउने गरेर हामीले त्यो एउटा संयन्त्र विकास गर्दैछौँ। एउटा संयन्त्र विकास त्यसरी गर्दै गर्दाखेरि हाम्रो देशमा के को उत्पादन बढी हुन्छ र के उत्पादन गर्न सकिन्छ र के चिज हामी कहाँ उत्पादन नभएर बाहिरबाट ल्याउनुपर्छ, यो खाले चाहिँ एउटा तथ्याङ्क हामीले तयार गर्न सक्छौँ र त्यो तथ्याङ्क तयार गरिसकेपछि त्यसमा युवाहरूलाई हामी गोलबद्ध गर्छौँ र त्यो एउटा उत्पादनमुखी कार्यक्रमहरूलाई हामी प्रवर्धन गर्छौँ। यो अरू पार्टीले पनि कहिलेकाहीँ गरेको जस्तो हामीले सुन्नमा आएको थियो, तर वास्तवमा कार्यान्वयन तहमा त्यो गएन। हामीले उत्पादन प्रवर्धन विभागलाई केन्द्रदेखि तलसम्म लिएर गएर त्यसलाई मजबुत बनाउँदैछौँ र उत्पादनको प्रवर्धन गर्न सकियो भने मात्रै युवाहरूलाई हामीले यहीँ रोक्न सक्ने स्थिति हुन्छ। र उत्पादनको प्रवर्धन यदि सही तरिकाले गर्न सकिएन भने अहिले करिब हामी चाहिँ 5-6 अरब रुपियाँको खुर्सानी आयात गर्दा रहेछौँ। खुर्सानी मात्रै हामीले चाहिँ हामीले यहीँ उत्पादन गर्न सक्यौँ भने चाहिँ करिब एउटा 1 वर्षमा चाहिँ हामीले खुर्सानीको चाहिँ आयातलाई रोक्न सक्यौँ भने त्यसले अरू सम्भावनाको ढोकाहरू खोल्न सक्छ हैन। यो यसरी चाहिँ तपाईँको खाद्यान्नको कुराहरू छ, फलफुलको कुराहरू छ, फुलमालाको कुराहरू छ। त्यो सँगै हामीले अहिले नदेखेका अरू कुराहरू छन्। अहिले कपडाको कुराहरू हामीले यहाँ चाहिँ गार्मेन्टहरूको उद्योगलाई प्रोत्साहन गर्न सकेको अवस्था छैन। केही गार्मेन्ट उद्योगहरू छ जसले चाहिँ युरोप अमेरिकातिर चाहिँ निर्यात गरेको अवस्था छ। हामीले त्यसलाई रोक्नको लागि यहाँ उत्पादन प्रवर्धन नै एउटा मूल सूत्र हो र उत्पादन प्रवर्धनमा हामीले युवाहरूलाई लगाउनुपर्छ। त्यसैको लागि हामी अहिले काम गरिरहेका छौँ। हस्, धन्यवाद यहाँलाई यो समयका लागि। हस्, मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो। म समग्र शिलापत्र टिम र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरु को छन् नि? अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्। तपाईको दाबीको कुनै प्रमाण छ? यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा। दुनिया तपाईको मुठीमा। शिलापत्र.com